हाई एवरीवन, स्वागत छ तपाईहरुले फेरि पनि अर्को एउटा नया भिडियोमा। फ्रेन्ड्स, भिभो V27 सिरीजका स्मार्टफोनहरुमा भिभो V27e पनि लन्च हुँदैछ र यो स्मार्टफोन भने 1 मार्चमा मलेसिया र ग्लोबल अन्य कन्ट्रीहरुमा पनि लन्च हुँदैछ। इवन यो स्मार्टफोन भने मीडियाटेकको हिलियो G99 चिपसेटको साथमा लन्च हुँदैछ, यानी भनम यो स्मार्टफोन पनि 35,000 आसपासमा लन्च हुँदैछ। तर अहिले भने यो स्मार्टफोनमा एकदमै बबल क्यामेरा सेटअप रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं भिभो V27 स्मार्टफोन को बारे में, यो स्मार्टफोन का स्पेसिफिकेशन तथा यो स्मार्टफोन में हमें के कस्ता फीचर पाने, साथ ही हम नेपाल में लन्च हुन्छ कि हुँदैन र लन्च भए पनि के कति प्राइस पॉइंट में आने, संपूर्ण विषय में आज तपाईहरुलाई यसै भिडियो में जानकारी दिने छौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगर अन्त्यसम्म हेर्नु होला र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौ आजको भिडियो। फ्रेन्ड्स, सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नुपर्दा सेम टु सेम भिभो V27को जस्तै डिजाइन रहेको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि भने यसमा तपाईँहरूलाई भिभोको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि भने यसमा तपाईँहरूलाई सेन्ट्रल पञ्चल कलरको साथमा चाहिँ डिस्प्ले पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा यो स्मार्टफोनको डिजाइन भने एकदमै राम्रो रहेको छ र यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा भने तपाईँलाई 6.6 इन्चको FHD+ सुपर एमोलेड डिस्प्ले पाउनु, साथमा गेमिङको लागि भने 120Hzको फास्ट रिफ्रेस रेट पनि पाउनुहुनेछ। फ्रेन्ड्स, E4 एमोलेड डिस्प्ले भएको कारणले तपाईँलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने एकदमै बबल डिस्प्ले हुनेवाला छ। डिस्प्लेको मामलामा यसमा तपाईँलाई कुनै पनि शिकायत आउने छैन र पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोनमा चाहिँ तपाईँलाई मिडियाटेकको हिलियो G99 चिपसेट पाउनुहुनेछ। 6 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईँलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4Hको ऱ्याम टाइप र UFS 2.2को स्टोरेज टाइप पाउनुहुनेछ। रेडियन्ट एड स्पिड पनि यसमा तपाईँहरूलाई डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा यो चिपसेटको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई पर्फर्मेन्स भने एकदमै राम्रो पाउनुहुनेछ र गेमिङ पनि यसमा तपाईँहरूले एकदमै राम्रो खेल्न सक्नुहुनेछ। पर्फर्मेन्स र गेमिङको लागि चाहिँ यसमा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। अनि सफ्टवेयर चाहिँ तपाईँले यो स्मार्टफोनमा आउट अफ द बक्स Android 13 पाउनुहुनेछ र यो चाहिँ रन गर्नेछ FrontOS OS 13 रन गर्नेछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स भने एकदमै राम्रो पाउनुहुनेछ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा भने तपाईँलाई 64 मेगापिक्सलको प्राइमरी सेन्सर, बाँकी 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर पाउनुहुनेछ र सेल्फी क्यामेरा भने यसमा तपाईँलाई 32 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। अनि भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दा पछाडिको क्यामेराबाट तपाईँहरूले 4K 30fpsमा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईँहरूले 1080को 30fpsमा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईँलाई यिनी क्यामेरामा OIS को सपोर्ट पनि दिएको छ, जसले गर्दा तपाईँहरूले फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो लिन सक्नुहुनेछ। क्यामेरा भने अहिले तपाईँले यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। क्यामेराको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र ब्याट्री चाहिँ तपाईँले यो स्मार्टफोनमा 4600mAh ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 66W फास्ट चार्जर तपाईँले बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप पनि तपाईँले यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दा तपाईँले चाहिँ यसमा अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युअल स्टिरियो स्पिकर पनि पाउनुहुनेछ र यसमा चाहिँ तपाईँलाई 3.5mm ज्याक दिएको छैन, किनभने यो स्मार्टफोन एकदमै स्लिम भएको कारणले यसमा चाहिँ तपाईँहरूलाई 3.5mm ज्याक दिएको छैन र बाँकी सबै बेसिक सेन्सरहरू चाहिँ यसमा तपाईँले पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाल एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 35,000 आसपासमा आउनेछ र लन्च डेटको बारेमा कुरा पर्दा पहिले भने यो स्मार्टफोनमा मार्चको 16 इन्डियामा लन्च हुनेछ, सायद त्यहाँ लन्च भइसकेपछि मार्चको एन्डमा चाहिँ यो स्मार्टफोन हाम्रो नेपालमा अवश्य पनि आउनेछ। ल त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनको स्पेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिराख्नु होला। अर्कै भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्तो, धन्यवाद, जय नेपाल।